अत्यावश्यक औषधिमा पर्ने सिटामोलको वर्षेनी अभाव हुन नदिन स्वास्थ्य मन्त्रालयले अब के गर्छ भनेर हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीलाई सोधेका छौँ। अत्यावश्यक औषधिहरू चाहिँ आवश्यक मात्रामा यहीँ उत्पादन गर्ने प्रबन्ध हामीले मिलाउनु पर्नेछ। त्यसका लागि जनशक्ति चाहिने, ल्याबको कुराहरू र अन्य चाहिँ कुराहरूमा अलिकति हामीलाई केही आवश्यक केही कुराहरू अझै अपुग्छन्, जसले गर्दाखेरि हामीले चाहे जति उत्पादन गर्न सकेका छैनौँ भन्ने हिसाबले उहाँहरूको रिपोर्टिङ मैले पाएको थिएँ। ती कुराहरू मन्त्रालयको तर्फबाट कहाँ के कति सहयोग गर्नुपर्ने हो होइन त्यो हाम्रो तर्फबाट गरिन्छ। तर अत्यावश्यक औषधि यस्ता औषधिहरू चाहिँ यहीँ उत्पादन गर्ने कुरालाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ भनेर त्यसको लागि आवश्यक कार्ययोजना बनाउनुहोस्। मन्त्रालयको तर्फबाट के सहयोग गर्नुपर्छ त्यो गरिन्छ, तर चाहिँ स्पष्ट कार्ययोजनाका साथ तपाईँहरू आउनुहोस्, तयारीमा जुट्नुहोस् भनेर मैले भनेको छु। अब केही दिनपछि कार्ययोजनाहरू आउला, त्यसका लिमिटेसनहरू के हुन् त्यो पनि आउला, होइन के प्रयास हुँदैछन् ती विषयहरू पनि आउला। त्यस पछाडि मात्रै म यो विषयमा अनि थप के गर्नुपर्छ म योजना बनाएर राख्छु। परिस्थितिअनुसार मूल्यमा समायोजन गर्नुपर्ने पनि हुनसक्छ। अरू थप चाहिँ सरकारको तर्फबाट दिनुपर्ने के सहुलियत हुन्छ हुनसक्छ वा के हुनसक्छ त्यो गरेर भने पनि मैले भनिहालेँ अत्यावश्यक औषधि हो सिटामोल जस्तो चिज, त्यसको उत्पादनलाई चाहिँ हामीले बढाएर लिएर जाने कुरामा हामीले काम गर्नुपर्नेछ। त्यो काम हामी गर्छौँ होइन। अहिले चाहिँ त्यहाँबाट पनि उहाँहरूको के हो खासमा लिमिटेसनहरू के हुन् अप्ठ्यारोहरू के हुन् र हाम्रो तर्फबाट के गर्नुपर्ने हो त्यो अपेक्षा छ उहाँहरूले बताउनु होला। त्यस पछाडि म बाँकी कुरा भन्नु।